17 को 14 बिमारी हुँदाखेरि कसरी चाहिँ हामी प्रार्थना गर्ने, एउटा बिमारीको अवस्थामा पनि बिमारी व्यक्तिले प्रार्थना गर्ने एउटा प्रार्थना पनि छ। त्यस कारणले हामीले बिमारीको अवस्थामा चाहिँ कसरी प्रार्थना गर्नुपर्छ एउटा बिमारीले भन्ने विषयमा यहाँ यर्मिया 17 को 14 छ, तिमी पढिदियो सारा लिम सारा शब्द पढिदियो। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, तपाईँले मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसामा पात्र तपाईँ नै हुनुहुन्छ। अब यहाँ पुरानो बाइबलमा चाहिँ यसरी लेखेको छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनभने मेरो प्रशंसा तपाईँ नै हुनुहुन्छ। आमेन। यहाँ चाहिँ यसरी लेखेको छ सिधै, र प्रभुलाई धन्यवाद होस्। अनि त्यसै गरी अर्को चङ्गैको वचन यसरी पनि लेखेको छ, इजिकेल 34 को 16 पनि लेखिएको छ, इजिकेल 34 अध्यायको 16 हराएकालाई म खोज्नेछु, बाटो बिराएकोलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटो ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु, बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। यहाँनिर 16 जसरी लेखेको छ, हराएकोलाई म खोज्नेछु, बाटो बिराएकोलाई म फेला पारेर ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, रोगीलाई स्वस्थ तुल्याउनेछु, मोटा ताजा र बलियाहरूलाई म खेल्न दिनेछु, र म तिनीहरूको आहारको उचित बन्दोबस्त गरिदिनेछु। यहाँ त स्वस्थ तुल्याउनेछु भनेको छ, ताजा मोटाहरूलाई चाहिँ के भनेको छ, तिमीले चाहिँ बलिया, ताजा मोटाहरूलाई चाहिँ बलियाहरूलाई म खेल्न दिनेछु, बलियोलाई चाहिँ म खेल्न दिनेछु भनेको छ। यहाँ चाहिँ के भयो भने नष्ट गर्नेछु भनेको छ, उल्टो रहेछ, र म तिनीहरूको आहाराको उचित बन्दोबस्त गरिदिनेछु भनेको के हो, हामीलाई के खानुपर्छ होइन, बिमारीले खाने के हो, बिमारीले कस्तो खालको खाना पर्छ, बिमारी अवस्थामा कस्तो खानुपर्छ होइन, त्यसको उचित आहार पनि भनेको मतलब चाहिँ उचित खानाहरू परमेश्वरले खानेकुरा पनि परमेश्वरले जुटाइदिनुहुन्छ भन्नुभएको है। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै तिमीले चाहिँ 17 पढेको छौ, किन 17 चाहिँ यसरी भन्छ, हे मेरो बगाल तिमीहरूको चाहिँ परमप्रभु, बगाल तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म भेडाको बिचमा न्याय गर्नेछु भनेको। प्रभुलाई धन्यवाद होस् है। अनि त्यसै गरी हामी परमेश्वरलाई चाहिँ हाम्रो हामीले कति परमेश्वरमा भरोसा राख्छौँ भन्ने कुरो परमेश्वरलाई चाहिँ सबै कुरो थाहा छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि नहुमको पुस्तकमा जानेछौँ, नहुमको 1 अध्यायको 7 पनि हामी हेर्नेछौँ। परमप्रभु असल गोठालो हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरचाह गर्नुहुन्छ। परमप्रभु भला हुनुहुन्छ, सङ्कष्टको दिनमा बलियो किल्ला उहाँ नै हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले चिन्नुहुन्छ। यो वचन चाहिँ मैले कहाँबाट पाएको भन्नुहुन्छ भने मैले चाहिँ रोदा बोजूकोबाट पाएको है, किनभने रोदा बोजूले चाहिँ यो वचन बोल्नुभएको रहेछ है। परमप्रभु चाहिँ कस्तो भलो हुनुहुन्छ, परमप्रभु भलो हुनुहुन्छ, सङ्कष्टको दिनमा बलियो किल्ला उहाँ नै हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले चिन्नुहुन्छ। हालेलुया। साँच्चै नै आज हाम्रो परमेश्वरलाई थाहा छ, हामी बिमारी हौँ चाहे जस्तै बिमारी हौँ चाहे नहौँ, तर पनि हामी कति कति उहाँमा भर परेका छौँ है। हाम्रो भर परेको कुराहरू, हामीले उहाँलाई भरोसा गरेको कुराहरू पनि उहाँले थाहा पाउनुहुन्छ, उहाँले जान्नुहुन्छ है। मान्छेले कतिको भर पर्छ, कतिकोसम्म चाहिँ भर पर्छ, मान्छेमाथि भर परिरहेछ कि परमेश्वरमाथि भर परिरहेछ है, त्यो चाहिँ आफूमा फरक पर्ने कुरो है, मान्छेमा फरक पर्ने कुरो, किनभने भरोसा राख्नेलाई परमेश्वरले चिन्नुहुन्छ भन्नुभएको छ। परमेश्वरमा भरोसा राख्ने मान्छेलाई कहिले पनि केही कुरा पनि खाँचो हुँदैन भनेर भजन सङ्ग्रह पुस्तकमा लेखेको छ है। साँच्चै नै उहाँमा भरोसा गर्ने व्यक्तिहरूलाई चाहिँ कुनै कुराको खाँचो हुँदैन, परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले अलग्गै टाढैबाट चिन्नुहुन्छ है, उहाँले जान्नुहुन्छ। भजन सङ्ग्रह 34:8 पराग गरेर हेर कि परमप्रभु कस्तो भलो हुनुहुन्छ, उहाँमा भरोसा गर्ने मानिस धन्यको। आमेन, हालेलुया। 9 पनि यसरी भनेको छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, भनेको मतलब डर मान, किनकि उहाँको डर मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। हेर्नुहोस् त, परमेश्वरको डर मान्छेले चाहिँ केही कुराको खाँचो पनि पर्दैन भनेछ। त्यस कारणले बाइबलले भन्छ, पहिला चाहिँ के भन्नुपर्छ भन्दा सुन्नलाई छिटो बोल्नलाई ढिलो भन्छ क्या। त्यस कारणले हामी चाहिँ बोल्न चाहिँ छिटो छौँ अनि सुन्न चाहिँ ढिलो गर्छौँ, त्यो कुरालाई 6-7 दोहोऱ्याउँदा पनि हामीले सुनिसकेको हुँदैनौँ है। सुनेको त हुन्छौँ तर मनमा लिइसकेको हुँदैनौँ। 10 भनेछ, जवान सिंहहरूलाई त हर्जा पर्दछ र भोकाउँछ है,
तर ज जसले परमप्रभुको खोजी गर्दछन् तिनीहरूलाई कुनै उत्तम कुराको खाँचो पर्ने छैन। आऊ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको डर मान्न सिकाउनेछु। जीवनको इच्छा गर्ने र भलाइ देख्नलाई दीर्घायु खोज्ने कुन मानिस छ? तेरो जिब्रोलाई खराबीबाट र तेरो ओठलाई छलछामको बोलीबाट जोगा, खराबीबाट हटेर भलाइ गर, प्रेम खोज र त्यसैको पछि लाग। परमप्रभुका नजर धर्मतातर्फ हुन्छन् र उहाँको कान तिनीहरूको पुकारा सुन्न खुल्ला हुन्छन्। परमप्रभुको मुख खराबी गर्नेहरूका सम्झना पृथ्वीबाट मेट्न तिनीहरूको विरुद्धमा हुन्छ। धर्मात्माहरूले पुकारा गरेर परमप्रभुले सुन्नुभयो र तिनीहरूका सबै दुःखबाट तिनीहरूलाई छुट्याउनु पनि भयो। तचनी आज भजन सङ्ग्रह 34:7 मैले 17 पढेर सुनाएको छु। त्यसै गरी अब यिर्मियाको 17 हामी जानेछौँ। यिर्मियाको 17 पनि एउटा भरोसा गर्ने कुराहरू लेखिएको छ है। अनि यिर्मिया 17 के लेखेको छ भन्नुहुन्छ भने, अघि हामीले 17:14 पढेको थियौँ, 14 पढेको थियौँ भने यिर्मिया 17 हामी 5 हेर्नेछौँ है। 5, 6, 7 हामी 8, 9, 10 हेर्नेछौँ। यहाँनिर भने चाहिँ परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिलाई आफ्नै ताकत सम्झन्छ। जसको हृदय परमप्रभुदेखि टाढा भएको छ, त्यो मरुभूमिको झाडी झैँ छ, त्यसले कुनै असल कुरा देख्ने छैन, त्यो भूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, त्यो निर्बल निर्जल र नुनिल्ला ठाउँमा बस्नेछ। त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। सातमा त्यो पानीमा रोपेको रुख जस्तो छ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। घाम लाग्दा त्यो डराउँदैन, किनभने त्यसका पातहरू सधैँ हरियै रहन्छन्। खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउन थाम्दैन। 9 र 10 यसरी भनेको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार दिनलाई म परमप्रभु मानिसको मन तलास गर्छु, त्यसको हृदयको म जाँच गर्छु। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै आज हामी परमेश्वरमा भर परेका छौँ भनेदेखि है प्रभुले नै हामीलाई निको पार्नुहुन्छ। हरेक बिमारबाट पनि हामीलाई प्रभुले निको पार्नुहुन्छ। हाम्रो हरेक खाँचो पनि प्रभुले पुरा गर्नुहुन्छ। हामीलाई के कुरा चाहिन्छ, बिमारी अवस्थामा कस्तो खानुपर्छ, त्यस्तो अवस्थामा जुटाउने परमेश्वर पनि परमेश्वर नै हुनुहुन्छ। बिमारी अवस्थामा कस्तो प्रार्थना गर्नुपर्छ है, जस्तो यिर्मिया 17:14 हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु र मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनभने मेरो प्रशंसा तपाईँ नै हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ यिर्मियालाई जस्तै जब प्रार्थना गर्छौँ, अनि त्यति बेला चाहिँ हामी पनि हाम्रो जीवन हर समस्याको दुःख हाम्रो बिमारबाट पनि हामी निकाल्न सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी आज हामी एउटा रोगीले एउटा बिमारी व्यक्तिले कसरी हामी प्रभुसँग उजुरी राख्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, त्यो विषय लिएर हामीले आज हेरेका छौँ। बिमारीको प्रार्थना अलग्गै हुन्छ, त्यस कारण हरेक विषयको विषय प्रार्थना हुन्छ, तर बिरामीको अवस्थामा चाहिँ कसरी प्रार्थना गर्नुपर्छ भन्ने विषयमा जस्तो यिर्मिया 17:14 भनिएको छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु र मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनभने मेरो प्रशंसा तपाईँ नै हुनुहुन्छ। जब हामी त्यसो भन्छौँ, परमेश्वर हामीलाई निको पार्नको लागि उहाँको कान खुल्ला रहनेछ।